नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल। उहाँ महासचिव हुनुहुन्छ नेकपा एमालेका, पूर्व उप प्रधानमन्त्री, एउटा अनुभवी नेता। समग्रमा आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र चुनावको समीक्षा उहाँ मार्फत गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँलाई म कहाँबाट प्रारम्भ गरेँ भने पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो र परिणाम पनि आयो। दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएर परिणाम आउने क्रम प्रारम्भ भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई यहाँ पार्टीको जिम्मेवार व्यक्ति महासचिव हुनुहुन्छ। स्थानीय तहको पहिलो चरणको निर्वाचनको परिणामले अग्रता नेकपा एमालेलाई हासिल भयो। दोस्रो चरणको स्थानीय तहको निर्वाचनको तपाईँ समीक्षा गरिदिनुहोस् न, कस्तो भयो? त्यसपछि पहिलो चरण जान्छु अनि त्यसपछि तेस्रो चरणको कुरा पनि गर्छु। समसामयिक राजनीतिलाई नि म केन्द्रमा राखेर कुरा गर्नेछु। चुनावको समीक्षा गरिदिनुहोस् त। धन्यवाद। तपाईँ जो दोस्रो चरणको निर्वाचनको समीक्षामा केन्द्रित हुन चाहनुभयो, यति बेला यो सबै परिणामहरू नआइसकेको अवस्थामा समग्र समीक्षाको कुरा त गर्न अलिक बेला पाकिसकेको छैन। तर सामान्यतः के देखिन्छ भने दोस्रो चरणको निर्वाचनमा यो जनता जस्तोसुकै प्रतिकूल अवस्थामा पनि, जस्तोसुकै भन्नाले मध्य वर्षा छ, चुनावको घोषणा गरेको छ, आफ्ना कामहरूलाई छोडेर प्रतिकूलतासित जुझ्दै आम मतदाताहरू मतदानको लागि आए। यो त मलाई लाग्छ यति यो जनताको उत्साहजनक सहभागिता देखियो कि वास्तवमा राजनीतिक पार्टीहरूले, राज्यले, यो निर्वाचन आयोगले जनताको यो जुन उत्साह हो त्यो उत्साहलाई अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ। र यसले के देखाउँछ भने मुलुकको जुन लोकतन्त्र छ त्यो लोकतन्त्रलाई थाम्ने, धान्ने एउटा चरित्र नेपाली जनतामा छ, त्यो सामर्थ्य छ, त्यो प्रतिबद्धता छ भन्ने देखिन्छ। हामीले जस्तो यो दोस्रो चरणको निर्वाचनमा मनोनयन हाम्रो रूपमा ठिकै ढङ्गले भयो। केही ठाउँमा खास गरी प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूमा, त्यो प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूमा सत्ता संरक्षित उदण्डता निर्वाचनको बेलामा देखियो। खास गरी प्रदेश नम्बर 7 का पहाडी जिल्लाहरूमा अछाम, बझाङ, बाजुरा, डोटी यी ठाउँहरूमा देखियो। कति ठाउँमा त यस्तो देखियो भन्दा त्यो सेना परिचालित नभएको भएदेखि त्यहाँ मतदानै गर्न नसक्ने, 2 घन्टा 3 घन्टासम्म स्थगन गरेर सेनाले त्यहाँ आफ्नो मुभमेन्ट सुरु गरेपछि मात्रै त्यहाँ चाहिँ निर्वाचन सम्भव भयो। र अब निर्वाचनमा खटिएका केही कर्मचारीहरूले आफ्नो जुन भूमिकालाई प्रभावकारी देखाएनन् त्यस्तो ठाउँमा। कर्मचारी केही ठाउँमा के देखियो भन्दा त्यहाँ खास गरी सत्ता गठबन्धन अत्यन्त नग्न ढङ्गले त्यो चाहिँ त्यहाँ प्रकट भयो। सुरक्षा संयन्त्रको भूमिका चाहिँ कस्तो देखियो? सुरक्षा संयन्त्र चाहिँ आम रूपमा ठिकै रह्यो। त्यसमा पनि खास गरी नेपाल प्रहरीका जवानहरू या त्यहाँका अफिसरहरू जो खटेका थिए उनीहरूको आम रूपमा ठिकै रह्यो। केही ठाउँमा अलिकति असन्तुलित ढङ्गको, अलिक पक्षधरता र जसरी प्रभावकारी भूमिका खेल्नुपर्ने हो त्यो नदेखिएको यस्तो खालको हामी देख्यौँ। तर म के भन्न चाहन्छु भने त्यो यत्रो निर्वाचनमा, यत्रो समयपछि भएको निर्वाचनमा त्यो कुरा त्यति ज्यादै उल्लेख्य हो भनेर हामीले लिनु हुँदैन। यद्यपि त्यसलाई त्यस्तो हुनबाट बचाउन सकिन्थ्यो, अझै राम्रो गर्न सकिन्थ्यो, बनाउन सकिन्थ्यो, त्यो चिज भएन। तर त्योभन्दा पनि म अगाडि के भन्न चाहन्छु भने यो जुन किसिमले सरकारले निर्वाचनको मिति तोक्यो, यो निर्वाचनको मिति जस्तो ढङ्गले अत्यन्त गैर जिम्मेवार ढङ्गले, विवेकहीन ढङ्गले तोकियो नि, त्यो नै आपत्तिजनक छ। चुनावका लागि उपयुक्त समय अथवा मौसम जस्तो भन्नु चरणको समस्या होइन, 2 चरण हुनसक्छ, पहिले पनि भएको हो, हुनसक्छ। त पहिले नै अस्वाभाविक ढङ्गले चरण वैशाख 1 र जेठ वैशाख 31 र जेठ 31 गरियो। यत्रो ग्याप, ए बाबा यत्रो ग्याप नगरौँ न,
जब निर्वाचन आयोगले सबै काम सम्पन्न गरेको छ, सुरक्षा प्रबन्ध भएको छ भने एउटै चरणमा किन नगर्ने? वैशाख 31लाई अलिकति पछाडि सारौँ, जेठ 31लाई अलिकति यता ल्याउँ। फेरि त्यसमा पनि यो जेठ 12 कि 13 देखि मुसलमानहरूको लगभग 15 लाख पपुलेसन छ मुस्लिमहरूको। त मुस्लिमहरूको एउटा महत्त्वपूर्ण चाड रमजान, त्यो चाहिँ 1 महिनासम्म पानी समेत नखाएर उनीहरू व्रत बस्नुपर्ने दिनभरि। त यस्तो अवस्थामा त्यो निर्वाचन यति गर्मीमा त्यो नगरौँ भनेर हामीले सल्लाह दियौँ, गम्भीर रूपमा कुरा उठायौँ। त्यसको बारेमा यो तरिकै ठिक भएन भन्यौँ। तर निर्वाचनको मिति तोक्ने अधिकार, कानुनी अधिकार सरकारको छ। सरकारमा रहनेहरूले अत्यन्त गैर जिम्मेवार ढङ्गले गरे। पछि जेठ 31लाई असार 9, असार 9लाई फेरि असार 14 तमासा गरियो र असार 14मा नगरेर प्रदेश नम्बर 2 को चाहिँ उहाँ पुर्याइयो, असोज 2। त मेरो भनाइ के हो भन्दा यो जिम्मेवारीपूर्ण निर्वाचन आयोग त वास्तवमा सरकारको सबै चिजको आदेशको पालन गर्ने मात्रै निकाय हो भन्ने ढङ्गको एउटा त्यो टाइपको एउटा इम्प्रेसन बाहिर गयो। संवैधानिक अङ्गले आफ्नो संवैधानिक भूमिका प्रयोग गर्न अलि सकेन। अब त्यहाँ के देखिन्छ भने अब केही नै बोल्न नसकेको स्थिति देखिन्छ, केही बोल्न नसकेको। निर्वाचन सम्बन्धमा त सरकारलाई आदेश पनि गर्न सक्नु पर्यो। संविधान र कानुन अन्तर्गत रहेर निर्वाचन आयोगले त सरकारलाई निर्देशन पनि गर्न सक्ने, कज्याउन पनि सक्ने खालको हुनुपर्ने। त्यो त देखिएन। प्रधानमन्त्रीले या सरकारका मान्छेले जे भन्छन् त्यही चाहिँ पालन गर्ने जस्तो स्थिति देखियो। भन्दाखेरि एउटा संवैधानिक अङ्गको जुन खालको हैसियत त्यहाँ देखिनु पर्थ्यो, त्यसमा आम रूपमा टिप्पणी छ। म यहाँको ध्यान नै पश्चिमा देशहरू, खास गरी जहाँ समृद्धि छ, त्यो समृद्ध देशमा भोट असाध्यै कम खस्छ। यो हाम्रो जस्तो देशमा हेर्नुहोस्, यस्तो प्रतिकूल समयमा पनि 70% प्लस मत अहिले खस्यो। योभन्दा अगाडि 73% प्लस मत खस्यो। यो के नेपालीहरूमा यो कसरी ग्रहण गरिरहनु भएको छ? जनताले जो मत जाहेर गरेको छ, यत्रो क्रियाशीलता देखाइरहेछ कि नेपाली साँच्चै बेरोजगार भएर हो कि, अथवा राजनीतिक दलको त्यो सक्रियता गाउँ तहसम्म हो कि, अथवा जनतामा दलहरूले जे भन्छन् त्यही, अर्थात् कुनै न कुनै शिक्षाको अथवा गरिबी अशिक्षा अभावबाट गुज्रेको हाम्रो समाज भनेर भनिन्छ। त्यसैको कारण हो कि यत्रो मत खस्छ। कसरी बुझ्नुहुन्छ तपाईहरु? यसमा मेरो बुझाइ के छ भन्नलाई भने राजनीतिक अधिकार प्राप्तिको लडाईँको एउटा लामो कालखण्डबाट हामी गुज्रियौँ। त्यो राजनीतिक अधिकार प्राप्तिको लडाईँको कालखण्ड मूलत पुरा भयो, तर त्यो अधिकार प्राप्त भइसकेपछि पनि त्यसलाई संस्थागत गर्ने, सुदृढ गर्ने काम अझै बाँकी छ र त्यो अधिकारलाई संस्थागत गर्ने कुरा बाँकी छ अझै। हामीले बल्ल संविधान बनायौँ, त्यही संविधान कार्यान्वयन एउटा चुनौतीको बिचमा छ। त यो चिजको एउटा इम्प्याक्ट पनि जनतामा छ र दोस्रो चाहिँ नेपाली जनतामा एउटा जागरुकताको पाटो पनि छ यहाँ। तेस्रो, राजनीतिक दलहरू यो अरू कतिपय देशहरूका जस्तो त्यस्तो नभएर नेपालका राजनीतिक दल, खास गरी प्रमुख राजनीतिक दल नेपाली जनताको बिचमा एउटा डिप रुटेड ढङ्गले उनीहरूको सम्बन्ध छ। चाहे अब हामी एमालेको कुरा गर्नुहोस् या काङ्ग्रेसको कुरा गर्नुहोस्, नेपाली जनताका सुदूर ग्रामीण क्षेत्रदेखि लिएर जुनसुकै ठाउँमा पनि राजनीतिक दलका विचार बोकेर सङ्गठन निर्माण गरेर त्यहाँ परिचालित छन्। त यो विशेषता सायद अरू देशमा कतिसय त तुलना गरेर हेर्नुपर्छ। तर मलाई के लाग्छ भने मैले 2-3टा कुरा भने, एउटा यो अधिकार प्राप्तिको एउटा लामो समयसम्मको लडाईँ, त्यो अधिकार प्राप्त भएपछि त्यसलाई संस्थागत गर्ने चुनौती छ अझै पनि। त्यसलाई संस्थागत कसरी गर्ने भन्ने छ हैन। नेपाली जनतामा अलिक जागरुकताको पाटो पनि भयो। तेस्रो, यो नेपालका राजनीतिक दलहरू जुन छन् त्यो राजनीतिक दल चाहिँ अलि जनताको बिचमा डिप रुटेड पनि छन् यिनीहरू। एक सन्दर्भमा यहाँले के बताउनु भयो भने अहिले भएको दोस्रो चरणमा 1 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेशमा 3 प्रदेशमा चुनाव भयो। प्रारम्भिक मानिसहरूको विश्लेषण कस्तो थियो र अहिले पनि के बताइरहेका छन् भने 1 नम्बर र 5 नम्बरमा नेकपा एमाले अग्रता हासिल गर्छ, 7 नम्बरमा सक्दैन भनेर भन्छन्। अर्थात्
त्यहाँ शेरबहादुरजीहरूको काहीँ न काहीँ प्रभाव परेको छ भन्छन्। तपाईँले अहिले लवज प्रयोग गर्दा पनि 7 नम्बरमा चाहिँ अलिक बदमासी भयो, 1 र 5 मा चाहिँ ठिकै भन्ने आशय व्यक्त गर्नुभयो। यो पहिले नै तपाईँहरूको पनि यसमा त्यो किनभने हार्ने भएर एमाले त्यसो भने हो कि भन्ने त्यस्तो अर्थ लगाउँछ। अच्छा, यसमा परिणाम त आउँदैछ। परिणाम आइसकेपछि नै हाम्रा सबैका कुराहरू, विश्लेषणहरू, निष्कर्षहरू, ठम्याइहरू के रहेछन् भन्न थाहा हुन्छ। म यो दोस्रो चरणको निर्वाचन भएका 3वटा प्रदेश 1 नम्बर, 5 नम्बर, 7 नम्बर, यो 3वटा प्रदेशमा एमालेको अग्रता रहन्छ। म एकदम यो तपाईँलाई म भनिदिन्छु, अग्रता अब कुन एउटा प्रदेशमा अग्रताको अलिकति प्रतिशत अलि धेरै होला, अर्को कुनै प्रदेशमा अग्रताको प्रतिशत त्योभन्दा अलिक कम होला, या अर्कोमा अलिक कम होला। यस्तै जे भए पनि टोटालिटीमा के हो त भन्दा यो 3वटा प्रदेशमा एमालेको यो अग्रता रहन्छ। म यहाँको ध्यान नै नेपाली सोसाइटी, खास गरी एसियन ट्रेन्ड पावर ओरिएन्टेड छ। सत्तामा बसेपछि बडा सहज हुन्छ, सबै चिज प्ले गर्न सकिन्छ नि भनिन्छ। तर यो पटकको निर्वाचनमा नेकपा एमालेलाई प्रतिपक्षमा बसेर पनि जुन मत प्राप्त भइरहेको छ र अग्रता, अर्थात् यहाँले भनेकै चाहिँ दोस्रो चरणमा पनि त्यही भयो भने यसलाई कसरी बुझ्ने? के कारण त्यो तपाईँहरूलाई नेपाली जनले मत जाहेर गरिरहेछन् र के विश्वासका आधारमा दोस्रो चरणमा पनि पक्का भनेर तपाईँले भन्नुभयो? यो पनि सुनाउ न। यसमा म एमालेको मान्छे यहाँ बोलिरहेको हुनाले कतिपयलाई आफ्नो पार्टीको एडभोकेसी गर्यो जस्तो पनि लाग्ला। तर मैले तपाईँलाई के भन्नुपर्छ भने एमालेका कति कमी कमजोरी पनि होलान्, त्यो हामी बाहिर पनि समीक्षा हुन्छ र एमाले भित्र पनि त्यसको समीक्षा हुन्छ। तर एउटा कुरा निश्चित हो, एमालेले लिएका देशको हितमा, जनताको हितमा उसले लिएका नीतिहरू, कार्यक्रमहरू, योजनाहरू र एमालेको सिङ्गो एमालेको आचरण आधारभूत रूपमा सही छ भन्ने मान्छेलाई इम्प्रेसन छ, आम जनतालाई। तपाईँ जहाँसुकै जानुहोस्, मनाङमा एमालेले किन जित्छ, रसुवामा किन जित्छ, मुस्ताङमा किन जित्छ, विभिन्न यस्ता ठाउँहरूमा किन जित्छ त? अथवा हामी तराई मधेसकै कुरा गर्नुहोस्, म त भन्छु प्रदेश नम्बर 2 को त चुनाव आउँदैछ त, तपाईँ अहिले जानु होला। म भन्छु तराई मधेसकै जिल्लाहरूमा पनि म त दावाका साथ भन्छु। र अहिले यत्रो एमालेको विरुद्धमा विचित्रको गठबन्धन, अस्वाभाविक गठबन्धन, एउटा रणनीतिक हिसाबले नै एमाले जस्तो एउटा प्रतिपक्षी पार्टीलाई कमजोर देखाउनको लागि खडा गरिएको गठबन्धन, त्यो गठबन्धनलाई चिरेर एमालेले आफ्नो जो अग्रता, वर्चस्व स्थापित गरेको छ, यो त साँच्चै गम्भीर अध्ययनको विषय हुनुपर्ने हर कोहीलाई। र म एमालेको तर्फबाट के भन्न चाहन्छु भने यो अरू केही कुरा होइन, एमालेका विचारहरू सही छन्, एमालेको नीति, कार्यक्रम, उसका योजनाहरू र उसको आचरण आधारभूत रूपमा सही छ। मैले आधारभूत किनभने कतिपय तपसिलका कुराहरूमा कमजोरीहरू पनि प्रकट भएका होलान्। यो चिज नेपाली जनताले अन्दाज गरेका छन्। विभिन्न विगतका अनेक जङ्क्चरहरूमा, अनेक मोडहरूमा एमालेले जसरी आफूलाई प्रस्तुत गरेको छ, विचारमा, उसका गतिविधिहरूमा, उसका नीति कार्यक्रमहरूमा, उसले काम गर्ने, सम्पन्न गर्ने जस्तो खालको एउटा स्पिरिट देखाएको छ, त्यस आधारमा मानिसहरूमा, आम नेपाली जनतामा यो स्पिरिट छ। त्यस कारणले हामीले, तपाईँले अघि भनिहाल्नुभयो, विचित्रको गठबन्धन, सत्तासीनहरूको एउटा यस्तो गठबन्धन जो प्रतिपक्षीको विरुद्धमा केन्द्रित रह्यो। त्यस्तो गठबन्धन हुँदाहुँदै पनि एमालेले शानदार ढङ्गले अग्रता कायम गर्नु भनेको त यो त महत्त्वपूर्ण विषय हो नि। तपाईहरुका आलोचक चाहिँ एकखाले अलिक क्रिटिकली कसरी प्रस्तुत हुन्छन् भने नेपालमा गरिबी छ, अशिक्षा छ, अभाव छ। नेकपा एमालेले ट्याक्टफुल्ली त्यो अभाव, गरिबी र अशिक्षामाथि खेल्यो र नेपालमा एउटा कटु सत्य एन्टी फिलिङ पनि छ, त्यो भावनामाथि पनि खेल्यो। यसले समग्रमा मुलुकलाई दीर्घकालमा चाहिँ हित गर्दैन है, यसले टसलतर्फ बढाउँछ र छिमेकी देशसँगको जुन जोरी खोज्याइ छ, उनीहरूको आलोचना जुन जोरी खोज्याइ छ, यसले नेपालको पनि हित गर्दैन, अन्तत्वगत्वा भन्ने तपाईहरुका आलोचकहरू त्यसो भन्छन्।
बताउनुहोस् त। यसमा अब आलोचकहरूले भन्ने कुराप्रति त मैले त्यसमा आलोचना गर्न पाउँदैनौँ भन्ने कुरा आएन। तर ती गरिएका आलोचनाहरू समीक्षाको त्यो कठघरामा उभिनुपर्छ त्यो आलोचनाहरूले। जस्तो मैले के भन्न चाहेको भने हामी एमालेहरूले के गर्यौँ, तपाईँ मनोगत ढङ्गले एमालेको बारेमा यो वा त्यो भनेर टिप्पणी गर्न सक्नुहुन्छ, तर ती हचुवा टिप्पणीको केही अर्थ छैन। जस्तो मैले भनौँ एमालेले देशको हितमा हामीले कुन छिमेकीलाई विरोध गर्दै हिँड्यौँ? चीनलाई अँगालो हाल्यौँ कि भारतलाई आँखा तर्यौँ कि? हामीले त केही गरेनौँ। हामी त के मान्यतामा हो भने सबै थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। छिमेकी हामी एमालेले चाहेको कुरा के हो भने छिमेकीसित आई टु आई कुरा गर्नुपर्छ। यो पोलिटिकल कल्चर, यो एउटा राष्ट्रिय अडान हामीले राख्नुपर्छ। त्यो दक्षिणको छिमेकीसित पनि उत्तरको छिमेकीसित पनि। हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा त यही अभ्यास गर्नुभयो, यही देखाउनु पनि भयो। दक्षिणको छिमेकी समकक्षी प्रधानमन्त्रीसित पनि त्यही हिसाबले कुरा गर्नुभयो। हामी नेपाल कुनै एउटा देश बेष्टित भएर बस्न सक्दैनौँ। हामी नेपालीहरू वास्तवमा एउटा देश बेष्टित भएर बस्न सक्दैनौँ। साँचो अर्थमा भूपरिवेष्टित हुनुको अर्थ के हो भने आफ्नो स्वतन्त्रता, सार्वभौमिकता, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय स्वार्थका कुराहरू प्रति हामी सजग रहनुपर्छ र एउटा भूपरिवेष्टित मुलुकले पाउने सुविधाहरू जुनसुकै छिमेकीसित पनि लिने आँट पनि गर्नुपर्छ। त्यो भारत, चीन, जोसुकैसित पनि। हामी भारतसित सधैँभरि हामी 12 महिना आउजाउ गर्न सक्ने हाम्रो यो चाहिँ ट्रान्सपोर्ट, यो यातायात चाहिँ सुविधा हुने, कनेक्टिभिटी हुने, अनि उत्तरतिर नहुने कसरी हुनसक्छ? गर्नुपर्छ। हामी भारतको समुद्री बन्दरगाहको सुविधा लिने कुरा गर्छौँ, रोजेर हामीलाई कहाँ अनुकूल पर्छ त्यहाँ देऊ भनेर भन्छौँ। चीनसित पनि भन्छौँ। भनिसकेपछि त हामी त कुनै एउटा देशको नजिक वा टाढा त होइन, हामीले उठाएको त यही कुरा हो नि। एक दोस्रो कुरा के हो भन्दा जस्तो हामी 12 महिना चीनसित पनि आउजाउ गर्ने बाटोहरू, रोड कनेक्टिभिटी किन गर्न सक्दैनौँ? हामीले गर्नुपर्छ। त्यो सम्झौता गर्दा कसरी हाम्रो एउटा छिमेकीको विरोध भयो, अर्को छिमेकीसित हामी आलिङ्गनबद्ध हुन कसरी गएका हौँ? होइनौँ नि। त्यस कारणले कुरो के हो, जस्तो देशको हितमा जनताको हितको कुरा गरिरहँदा पनि हामीले जस्तो भनौँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने सामाजिक सुरक्षाको कार्यक्रम हामीले अगाडि ल्यायौँ। हामीले ग्रामीण क्षेत्रमा केन्द्रबाट बजेट फिटिकै जाँदैन थियो। म 51 साल सम्झँदैछु। त त्यसबेला मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँले प्रारम्भ के गर्नुभयो भने ज्येष्ठ नागरिकहरूलाई राज्यको तर्फ सम्मान गर्नुपर्छ भन्नुभयो। यो भोट तान्नको लागि अगाडि सारिएको कुरो त थिएन। यो राज्यको कर्तव्य हो। यो वितरण गर्नु हुँदैन भन्ने कुरा होइन। राज्यको केही कर्तव्य हुन्छ कि हुँदैन? हुन्छ नि। त त्यो राज्यको कर्तव्य चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर थाल्यौँ। गाउँमा सोझै बजेट दिने कुरा 3 लाख मात्रै गएको थियो। त्यो 3 लाखले 50औं लाखको काम त जनताहरूले गरे र त्यो ज्येष्ठ नागरिकहरूलाई गरिएको सम्मानले एउटा नयाँ संस्कृतिको निर्माण गर्यो। राज्य त झन् सबल भयो नि। त्यसबेला हामीले आलोचना गर्दा के भनियो? हामीले आलोचना गर्दा भनियो एमालेहरूले राज्यको ढिकुटी कनिका छरे जस्तो। यिनै अर्थशास्त्रीहरू, उदारवादका प्रबल पक्षपाती अर्थशास्त्रीहरू जो विभिन्न पार्टीमा छन्, काङ्ग्रेसमा छन्, नेता भएका छन्, उनीहरूले गरेको आलोचना हामी बिर्सिरहेका छैनौँ। त्यसबेला कनिका छरे जस्तो एमालेले राज्यको ढिकुटी सक्यो भन्नु भने हो कि होइन? तर हामीले वास्तवमा त्यो चिजबाट त कोही पनि, यो दक्षिण एसियामै हामीले प्रारम्भ गऱ्यौँ र अरू मुलुकहरू यसबाट एउटा प्रभावित पनि भएको छन्। र 2000 अहिले केपी ओली अध्यक्ष प्रधानमन्त्री हुँदा भयो र हामीले त हाम्रो घोषणापत्रमा भनेका छौँ बहुमत सहितको ठुलो पार्टी एमाले भन्दा हामी यो मुलुकका ज्येष्ठ नागरिकहरूलाई महिनाको 5000 को दरले हामी एउटा चाहिँ यो सहयोग गर्छौँ। यो राज्यको कर्तव्य हो र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नु भनेको वास्तवमा हाम्रा समाजमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने कुरा पनि हो। त्यो त्यस कारणले हामीले यो कुरा गऱ्यौँ। दोस्रो कुरा, हामी अब मध्य पहाडी राजमार्ग बनाउने कुरा गर्छौँ। हामी हुलाकी राजमार्ग जो 20 वर्षदेखि गीत गायकहरूले तर बनाएनन्। हामी दलितहरू, उत्पीडितहरू, सीमान्तकृत जातिका जनता
का छोराछोरीहरूलाई उच्च शिक्षा निःशुल्क गर्नुपर्छ भनेर भाषणमा मात्रै होइन बजेटमा व्यवस्था गर्छौँ। हामी तराई मधेसका 20वटा जिल्ला जुन छन् ती सदरमुकामहरू बेहाल भएको छ। कति मन्त्री भयो होला, तराई मधेसकै व्यक्तिहरू नेताहरू कति मन्त्री हुनुभयो, तर त्यहाँको हालत त सुध्रिएन। हामी भन्छौँ कमसेकम राजमार्गबाट त्यहाँसम्म पुग्ने 4 लेनको बाटो बनाउनुपर्छ र एउटा सदरमुकामको इन्टिग्रेटेड विकासको लागि हामीले 50 करोडको दरले छुट्याउनुपर्छ भन्ने प्रारम्भ गऱ्यौँ। हामी भन्छौँ तराईमा सिँचाइको अत्यन्त गम्भीर समस्या हो, त्यो भाषणमा मात्रै उठाउने होइन, त्यो हामीले बजेट व्यवस्था गर्नुपर्छ भनेर लगभग 6 अरब जति सिँचाइको लागि पैसा हामीले छुट्यायौँ। मैले के भन्न खोजेको भने त हामी यी काम गर्छौँ, यो जनताको जीवनसित गाँसिएको कुरा हो। कामकै कारण नेकपा एमालेलाई मैले अघि सुरुमा सूत्रीकृत कुरा भनेको थिएँ, त्यसलाई मैले अलिक ब्रेकडाउन गर्न खोजेको थुप्रै कुराहरू छन्। हामी नीतिमा, कार्यक्रममा, योजनामा र हाम्रो आचरणमा ती कुराहरू हामी जनपक्षीय भएर जनपक्षीय नीति, जनपक्षीय कार्यक्रम, जनपक्षीय योजना, हाम्रो जनपक्षीय आचरणका कारणले हामी जनताको बिचमा पपुलर हुन सकेका हौँ। हामीले मान्नुहोस् दुर्भाग्यवश यी चिजहरूबाट हामी विमुख भयौँ भने एमाले भन्ने पार्टीको नाममा त जनता सती जान सक्दैनन् नि। काङ्ग्रेस जनको पछिल्लो विश्लेषण कस्तो छ भने सहरी क्षेत्र खास गरी काठमाडौँ जस्तो ठाउँ यहाँका मानिस चाहिँ अलिकति रियाक्सनमा मत जाहेर गर्छन्, जहिले पनि शासकको प्रतिकूल मत जाहेर गर्छन्, त्यसकारण नेकपा एमालेलाई प्राप्त भयो। पहाडी क्षेत्र काहीँ न काहीँ कम्युनिस्टहरूले त्यो प्ले गरेकै छन्, यसो पनि भन्छन्। हाम्रो खास आधारभूमि भनेको चाहिँ मधेस हो, 2 नम्बर प्रदेशमा चाहिँ हामी नेकपा एमालेलाई देखाइदिन्छौँ। कसरी टिक्दो रहेछ हेरौँ न, मधेसकै सवालमा पनि त्यो भावनात्मक पक्षले काम गर्छ, यसो भन्छ। यसमा ठिकै छ नि त, हामीले त त्यसमा नेपाली काङ्ग्रेसका नेताहरूले भन्नुहोस् या अरू कसैले भन्नुहोस्, हामी त परीक्षा दिनको लागि तयारै थियौँ नि। एकै चरणमा गरे भए पनि हुन्थ्यो, या अहिले असार 14 गते गरे भए पनि हुन्थ्यो, त उहाँहरूले त गर्ने आँट गर्नु भएन र तेस्रो चरणमा पुर्याउनु भयो। त हामी त जसले यो टिप्पणी एमाले बारेमा गर्छन् हामी त उहाँहरूलाई भन्न चाहन्छौँ, हामी त चुनौतीको सामना गर्न, हामी त परीक्षा दिनको लागि तयार छौँ। र जस्तो भनौँ हामी तराई मधेसमा गरेका हाम्रा कामहरूलाई लिएर नै हामी जाने हो त्यहाँ, हामी अरू हिसाबले जाँदैन। जस्तो भनौँ के नेपाली काङ्ग्रेसका कोही नेताले, कोही विश्लेषक, कथित बुद्धिजीवीले के नेपाली काङ्ग्रेसले काठमाडौँ नगरपालिका हिजो हुँदा अहिले महानगर के कुनै बेला जितेका थिएन अनि खालि प्रतिपक्षीले मात्रै जित्ने भन्ने यस्तो कुरा हुन्छ? त्यस्तो त होइन। तपाईँ कहाँ हेर्नुहुन्छ? कुरो के हो भने कतिपय ठाउँमा हाम्रा कमजोरीहरू कहाँ प्रकट भएको छन् एमालेका भने हामी चाहिँ आफ्नो बारेमा आत्मसमीक्षा गर्दा के भन्छौँ भने राम्रा कुरा गरे पनि राम्रा कुरा जनताको बिचमा प्रभावकारी ढङ्गले पुर्याउने कुरामा हाम्रा कहीँ न कहीँ कमजोरीहरू छन्। त्यो कमजोरीहरू प्रकट हुने गरेका छन्। त्यो कमजोरीहरू प्रकट हुँदाखेरि जस्तो हाम्रा कतिपय ठाउँमा अझै मान्छेलाई हामीले ठिक ढङ्गले कुरा बुझाउन सकेका छैनौँ, हाम्रा सङ्गठनहरू त्यस हिसाबले परिचालित हुन सकेका छैनन् र त्यसको परिणाम हामी देख्छौँ। कतिपय एमाले राम्रा कुरा गर्छ हामीलाई भन्छन् मान्छेहरूले, एमाले होइन एमाले भन्दा इतरका मान्छेहरूले पनि भन्छन् तपाईँहरूका राम्रा कुरा छन्, ती राम्रा कुरा सेल गर्नै जान्नुहुन्न, जान्नुहुन्न भन्छन्। जस्तो हामीलाई के लाग्छ भने म लोकतन्त्रको मान्यतालाई मैले आक्षेप गर्न खोजेको होइन, तर भन्छु नेपाली काङ्ग्रेसले यसमा गर्यो के, यसबिचमा नेपाली काङ्ग्रेसले नीतिमा के गर्यो, कार्यक्रममा के ल्यायो, योजना के निर्माण गर्यो र उसका आचरणहरू समग्रमा के छन्। तर पनि काङ्ग्रेसलाई भोट मान्छेले हाल्दैछन्। यही विचित्र छ कि काङ्ग्रेसलाई यो स्केलमा जुन भोट हाल्दैछन् त कस्तो भन्दाखेरि इतिहासको लिगेसीले सिर्जना गरेको भ्रम अझै पनि छ र हामीले गरेका राम्रा कुराहरू ठिक ढङ्गले जनताको बिचमा पुर्याउने कुरामा हाम्रा कमजोरीहरू छन्। म अब तपाईँको ध्यान 2 नम्बर प्रदेशमा केन्द्रित रहेँ है। एउटा राजपा नेपाल भन्ने पार्टी गठन भयो, 6वटा पक्षहरू मिलेर एउटा पार्टी बनायो। त्यसले यो पहिलो चरणमा नि भाग लिएन, दोस्रोमा नि लिएन, तेस्रो चरणमा लिनलाई पनि
उनीहरूका मुद्दालाई मागलाई सम्बोधन हुनुपर्छ। यो सरकारले त बारम्बार भनिरहेको छ नि संविधान संशोधन त हामी गर्न तयार छौँ, तर 2/3 चाहिन्छ, नेकपा एमाले मान्दैन भनेर सरकार पक्ष शासक पक्ष त्यसो भन्छ। अनि एउटा उडन्ते समाचार हो या के हो, केही सञ्चार माध्यममा के आयो भने नेकपा एमाले अब राजपा नेपालसँग मिलेर केही न केही ट्याक्टिकल मुभ गर्दैछ, सकेसदेखि सरकारै बनाउने हदसम्मको त्यस्तो प्रयास पनि गर्दैछ भनेर त्यो समाचार पनि यसो आएको छ। मानिसको बुझाइमा अब नेकपा एमाले काहीँ न काहीँ 2 नम्बर प्रदेशवासीलाई अर्थात् राजपा नेपाललाई पनि फकाउने प्रयत्न गर्दैछ। त्यो मुद्दाबाट अलिकति च्युत हुने एक हिसाबले चुनाव पाइगयो, मत पाइहाल्यो, अब त्यसरी जाँदा लाभै हुन्छ राजनीतिक रूपले भन्ने दृष्टिकोण बनाए कि क्या हो भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्न सक्छन्, बनाउन सक्छन्। यो के भयो, यो आएको विषयलाई कसरी हेर्नु भएको छ? यसमा नेकपा एमाले कुनै घटनाबाट प्रभावित भएर या कुनै प्रसङ्गबाट बितरिएर कुनै निर्णय गर्दैन। हामी बडो जिम्मेवारीका साथ नेपालका सबै राजनीतिक पक्षहरूसित गम्भीरताका साथमा विषयहरूमा केन्द्रित भएर छलफल गर्छौँ, सहमति प्राप्त गर्ने कोसिस गर्छौँ। सहमति भएन भने पनि भिन्नताहरू के छन् त्यो भिन्नतालाई हामीले स्वीकार गर्छौँ र हाम्रा विमतिहरू हुन सक्छन्, तर विमति हुँदाहुँदै पनि सम्बन्धहरू त बरकरार रहन्छन्, कायम रहन्छन्। हामी यो मान्यता राख्छौँ। जहाँसम्म राजपा जो अहिले पछिल्लो समयमा पुनर्गठित भन्ने कि एकीकृत भन्ने जे भए पनि एउटा नयाँ पार्टी बन्यो, तराई मधेसमा आधारित भएका विभिन्न समूहहरू एकताबद्ध भएर राष्ट्रिय जनता पार्टी बन्यो। त्यो हामीले खुसी व्यक्त गरेका छौँ। उहाँहरू कमसेकम एउटा राष्ट्रिय जनता पार्टीको रूपमा उहाँहरू आउनुभयो, यो खुसीको कुरा हो। जहाँसम्म उठाएका विषयहरू छन्, हाम्रा हिजो पनि लजिक थिए, आज पनि छन्। ती देशको हितमा, जनताको हितमा, हाम्रो राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको पक्षमा, राष्ट्रिय स्वार्थमा, सामाजिक सद्भाव नखलबल्याउने हिसाबले ती कुराहरू आउँछन् भने हाम्रो कुनै त्यसमा समस्यै छैन। तर हामी अब कुनै राजनीतिक पार्टीले उठायो मुद्दा, ती मुद्दा मान्नै पर्छ भन्ने त छैन। हाम्रा आफ्नो तर्क साथ त्यसप्रति हाम्रा विमतिहरू हामी जाहेर गर्छौँ। जस्तो भनौँ नागरिकताको बारेमा मैले पहिलेका कार्यक्रममा पनि भनेको छु, नागरिकताको बारेमा जे संशोधनका कुराहरू आएका छन् त्यसमा हामी सहमत हुन्नौँ। भाषाको बारेमा जसरी कुरा उठेको छ त्यसमा सहमत हुन्नौँ। प्रतिनिधित्वको बारेमा जस्तो दलिल दिएको छ त्यो दलिलको पक्षमा हामी हुन्नौँ। नम्रतापूर्वक तर्क साथ हामी आफ्नो पोजिसन राख्छौँ। अब यो पोजिसन राखिरहँदा कोसित हामी नजिक होला, कोसित टाढा होला, हामीलाई त्यो त्यति केयर छैन। किनभने मुद्दामा आफ्नो दृष्टिकोण स्पष्ट राख्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर राजपाका नेताहरूको बारेमा हाम्रो भनाइ के हो भने उहाँहरूले पनि मुलुकको लोकतन्त्र ल्याउनको लागि अब विभिन्न नेताहरू हुनुहुन्छ, मैले व्यक्तिमा जान्न, समग्रतामा राजपासित सम्बन्धित नेता साथीहरूको मुलुकमा लोकतन्त्र ल्याउनको लागि उहाँहरूको पनि योगदान छन्। उहाँहरूको योगदानलाई हामीले अहिले कतिपय विषयमा मत मिलेन भनेर त्यसलाई इग्नोर गर्न मिल्दैन। त हामी त्यसलाई त्यही हिसाबले सम्मान पनि गर्छौँ। अहिलेका मुद्दाहरूमा हाम्रो दृष्टिकोणहरू नमिल्न सक्छन्। दृष्टिकोणहरू नमिलेपछि हामी भन्छौँ नि तपाईँका यी कुरा हामीले चित्त बुझेनन्, हाम्रा यी कुराहरू तपाईँहरू किन नमान्ने भनेर हामी तर्क गर्छौँ, बहस गर्छौँ। एकपटक होइन, पटक पटक हाम्रा विमर्शहरू हुन सक्छन्। त त्यो चिज त हामी ओपन नै छौँ। जहाँसम्म संविधान संशोधनको कुरा छ, यो सञ्चार माध्यमहरूमा पनि अलिक कुराहरू ठिक ढङ्गले नआएको हामीलाई लाग्छ। अब यसमा सञ्चार माध्यमलाई दोष दिने भन्दा पनि हामीले हाम्रा कुरा प्रश्न पार्दैनौँ कि भन्ने आफैलाई पनि लाग्यो। सञ्चार माध्यममा त सम्बन्ध बढ्ता छाउने प्रयोग गर्न सफल त एमाले नै छ भनेर भन्छन्। ठिक छ भने मैले खालि हामी छाइएको होला कि, तर जस्तो भनौँ एभावस एमालेको कोही पनि नेताले, पार्टी अध्यक्ष केपी ओलीदेखि लिएर कुनै पनि नेताले संविधान संशोधन हुँदैन भनेर कहाँ भन्नुभएको छ? हामी कसैले पनि त भन्दैनौँ। हामी के बुझ्छौँ भने संविधान त गतिशील दस्तावेज हो, संशोधनीय दस्तावेज हो। यो संशोधन हुन्छ, तर संशोधन औचित्यपूर्ण हुनु पर्यो। संशोधनका मुद्दाहरू के हुन्, ती औचित्यपूर्ण छन् कि छैनन्? औचित्यपूर्ण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त औचित्य जस्तो भनौँ अहिलेका मुद्दाहरू औचित्यपूर्ण भएनन्, छैनन् भन्ने हाम्रो भनाइ हो। त संविधान जड हुनुपर्छ भनेर हामीले
त्यस्तो कुरा त गरे होइन। एक खाले दृष्टिकोण के छ भने त्यो मधेसकै सवालको कुरा गर्दा कहीँ न कहीँ मधेसको फेभर जस्तो हुनसक्छ, यसलाई अन्यथा नलाउनु। म त्यसरी प्रस्तुत पनि हुन्न, म एकदम ओपन छु हर विषयमा। मधेसमा 3 खाले विचार छ मधेसी, खास जसलाई हामी मधेसी भनेर भन्छौँ। एउटा नेकपा एमाले, काङ्ग्रेस, राप्रपा अथवा माओवादी केन्द्रसँग निकट रहेका मानिस छन्, त्यो यथास्थितिवादी छन्। दोस्रो यो मध्यमार्गी जो राजेन्द्र महतो, महन्त ठाकुर लगायत राजपा नेपालहरूले लिएको लाइन जुन छ त्यो पक्ष अलिक मध्यमार्गी खालको छ। यदि यो पक्षलाई काहीँ न काहीँ समेट्न सकिएन भने अर्को प्रवृत्ति छ, जुन प्रवृत्ति सेपरेटिस्ट मुभमेन्टका लागि आतुर छ, त्यो प्रयास गरिरहेछ, कसरत गरिरहेछ। विभिन्न खाले तागतसँग त्यसको गठजोड पनि छ, तार जोडिएको छ भनेर कतिपय सुरक्षा संयन्त्रका मानिसहरू पनि त्यसो भन्छन्। तसर्थ यिनलाई काहीँ न काहीँ खुसी पारेर अनुकूल बनाएर ल्याउनु नै मुलुकको हितमा छ। यसमा चाहिँ नेकपा एमालेको अहम भूमिका हुन्छ है। किन यो पक्षलाई अलिकति नजरअन्दाज गरिरहेछ नेकपा एमाले भन्ने यस्तो दृष्टिकोण पनि छ। यो विषयलाई कसरी हेर्नेले बताइदिनुहोस् त। त्यो अरूको दृष्टिकोण भनेर तपाईँले प्रयोग गरेको शब्द एमाले नजरअन्दाज भन्नुभयो, यो हामी नजरअन्दाज गर्दैनौँ, गर्नु हुँदैन पनि, त्यो हामीले गरेका पनि छैनौँ। त्यो त्यस्ता कुराको पक्षमा हामी हुन्नौँ। जस्तो भनौँ, अब तपाईँले आफ्नो ढङ्गले क्याटेगोरी गर्नुभयो, हामी सबैलाई सम्मान गर्नुपर्छ र सबैका चासोहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हौँ। तर यसको अर्थ के हो होइन भने तुष्टिकरणको नीति, हामी त्यो तुष्टिकरणको नीतिको पक्षमा हुन्नौँ। तपाईँका मुद्दा आधारित भएर तपाईँसित मेरो सम्बन्ध, हाम्रो सम्बन्धलाई हामी परिभाषित गर्न चाहन्छौँ मुद्दा आधारित। तपाईँ जीवरामजी नामको आधारमा सम्बन्ध हुँदैन, तपाईँका विचार, तपाईँले उठाएका मुद्दामा आधारित भएर तपाईँको र मेरो सम्बन्ध निरूपित हुन्छ। हामी राजनीतिक दलहरूको बिचमा पनि कुरो यही हो। जस्तो भनौँ, हामीले अमुक व्यक्ति महन्तजी या राजेन्द्रजी या अरू कोही राजपाका नेताहरूको बारेमा हामीलाई व्यक्तिगत रूपमा के कुरा पर्छ, उहाँहरूले उठाएका मुद्दाहरू र त्यसप्रति उहाँको दृष्टिकोण जुन छ हो, त्यसमा हामी केन्द्रित भएर हाम्रा सम्बन्धहरूलाई हामी स्थापित गर्न चाहन्छौँ। जस्तो भनौँ, अहिले उठाइरहेका मुद्दाहरू चाहे जसुकैले उठाउनुहोस्, त्यसमा हामी बोल्दा कहिले उँचा भयो होला, कहिले अलि लो भोइस भयो होला, तर हाम्रा आधारभूत अडानमा हामी कहिले हेरफेर गरेका छैनौँ। जस्तो बिचको मान्छेले ल्याउने कुनै त्यस्तो हामी तत्कालीन लाभ हानिको आधारमा मात्रै सोच्दैनौँ। जस्तो मधेसको सवालमा प्रब्लमहरू के हुन्, तराई मधेसमा समस्याहरू वर्गीय समस्या हुन्। तराई मधेसका समस्या भनेको सामाजिक समस्या, विभेदका समस्याहरू हुन्। वर्गीय समस्या र सामाजिक विभेदका समस्यामा केन्द्रित भएर जाउँ न हामीहरू जोसुकैसित पनि हात मिलाएर जान सक्छौँ। म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, तराई मधेसका समस्यामा जुन जुन पक्षहरू सकारात्मक ढङ्गले आउनुहुन्छ, खास गरी वर्गीय विभेदका कुराहरू, त्यो वर्गीय विभेदका कुरा कस्तो छ भने अहिले पनि बाँच्न पाएका तराईवासीहरूको बेहाल अवस्था जुन छ, या भूमिहीन किसानहरूको मैयानी हक प्राप्त गर्न नसकेका, एउटा व्यवस्थित बास बनाउन नसकेका, बास नभएका मानिसहरूको त्यत्रो ठुलो समस्या छ। रोजगारीको समस्या, एउटा निर्वाचन क्षेत्रबाट खाडी मुलुकमा 5,000 10,000 तराई मधेसका युवा भाइ छोराहरू गएका छन्। अहिले पछिल्लो समय बढ्दै गएको छ। र जस्तो हामीले के सोच्नुपर्छ भने यो रोजगारीको समस्या पनि जसरी चाहिँ एउटा सिर्जना भएको छ, एकछिन उदाहरण भनौँ त, म तराई मधेसको चिन्ता गर्ने हर पार्टीका नेताहरूलाई भन्न चाहन्छु, विराटनगर जुट मिल कसका कारणले समाप्त भयो, हेटौडा कपडा कारखाना कसका कारणले समाप्त भयो, वीरगञ्ज चिनी कारखाना कसका कारणले समाप्त भयो, कृषि औजार कारखाना कसका कारणले, भ्रिकुटी कागज कारखाना कसका कारणले समाप्त भयो। र ती कारखानाहरू समाप्त हुँदाखेरि वास्तवमा बेरोजगारीको कुरा कति भयावह हो। जनकपुर चुरोट कारखाना र त्यो चुरोट कारखानासित परोक्ष रूपले सम्बन्धित भएका हजारौँ किसानहरू, हजारौँ लाखौँ किसानहरू कसरी विस्थापित हुने स्थिति पैदा हो। हामी ती समस्याहरूमा केन्द्रित भएर समाधान गर्नुपर्छ। त्यही वर्गीय, जस्तो एउटा वर्गीय समस्याको कुरा, अर्को सामाजिक विभेदका कुरा। बोक्सीको आरोपमा अहिले पनि तराईका महिलाहरू, या साक्षरताको समस्या, यो अन्धविश्वासको समस्या, जातीय विभेदको समस्या, अहिले पनि
कतिपय मान्छेहरू जो अहिले तराई मधेसमा मधेसको हित गर्ने भन्ने पार्टीका नेताहरू आफ्नो आँगनमा बनेको इनारमा पानी खान दिँदैनन् कसैलाई। पानी खायो अब दण्डित गर्छन्। त्यो त अहिले पनि चलन चलिरहेछ नि। अहिले जस्तो भनौँ नि एमाले जनता आवास कार्यक्रम सुरु गर्यो। जनता आवास कार्यक्रम सुरु गर्दाखेरि तराई मधेसमा आधारित भएर जो अहिले एउटा घरबार नभएका सुकुम्बासीहरू छन् त्यो जनता आवास कार्यक्रम अन्तर्गत प्रारम्भ गर्नुपर्छ भनेर बजेट छुट्याएर सुरु गर्यो। मैले के भन्न खोजेँ त्यहाँको समस्याहरू तपाईँ एउटा पनि तराई मधेसका सरकारी अस्पताल राम्रो बनाउनुपर्छ भन्ने कुरामा ती नेताहरू जो तराई मधेसको चिन्ता गर्नुहुन्छ कहिले ध्यान दिनुभयो कि भएन। एउटा सरकारी कलेज, एउटा सरकारी स्कुल, एउटा त्यहाँको कारखाना, त्यहाँको बाटोघाटो, सदरमुकाम जोड्ने बाटो केपी ओली नै किन चाहियो? तराई मधेसका 20वटा जिल्ला सदरमुकामहरूलाई एकीकृत विकास गर्नको लागि प्रत्येक सदरमुकाममा 20 करोड छुट्याउन केपी ओली नै किन चाहियो? पूर्व पश्चिम राजमार्गबाट 4 लेनको बाटो चाहिँ सदरमुकामसम्म जोड्नुपर्छ भनेर किन केपी ओली नै चाहियो? किन जनता आवास कार्यक्रमको कुराहरू किन माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो तराई मधेसका युवाहरूलाई नेपाली सेनामा भर्ना गर्न छुट्टै बटालियनको व्यवस्था किन गर्नु पर्यो? अरूले किन गर्न सकेन? नागरिकता समस्या छ भनेर भन्नेहरूले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा नै धनपति आयोग बनाएर त्यो समस्या नागरिकता समस्या समाधान गर्नको लागि किन गर्नु पर्यो र वामदेव गौतम उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि आयोग बनाएर त्यो नागरिकता वितरण गर्ने कुरामा प्र्याक्टिकली नै लाग्ने कुरा किन गर्नु पर्यो? अरूले किन गरेनन्? मैले के भन्न खोजेको भने हामी यो देखाउने कुरा मात्रै गरिरहेका छैनौँ। हामी वास्तवमा तराई मधेसका जनताको जीवनमा परिवर्तन ल्याउने हिसाबले नीति, कार्यक्रम, योजना र हाम्रा व्यवहारहरू त्यसरी अगाडि सार्न चाहन्छु। म अब कार्यक्रमको अन्तिमतिर आएँ कि 3वटा प्रश्न छ, इन सर्टमा बसलाई दिनुभयो भने एकदम सही। 1, नेकपा एमाले यो मधेसी भनिने पक्षको मागलाई सम्बोधन गर्ने सवालमा अब अलिकति नरम रुख अपनाउँदै जान्छ भन्ने हो? यो विगतको भन्दा हो नि? त्यस्तो होइन। हाम्रा आधारभूत अडान हाम्रा यथावत छन्। हामी हिजो पनि तराई मधेसका जनताका समस्याहरू जुन छन् ती समस्या समाधान गर्नुपर्छ भन्ने जे दृष्टिकोण थियो आधारभूत रूपमा अहिले पनि हामी त्यसैमा छौँ। हामी हिजो चाहिँ अलि जडवत थियौँ अनि अहिले चाहिँ अलि लचकता अपनाउन थाल्यौँ। अथवा तपाईँलाई म लिड गर्न चाहन्छु, तराई प्रदेश नम्बर 2 को भोटलाई प्रभावित पार्नको लागि एमाले गर्न खोज्दैछ भनेर बुझिएको हो भने माफ गर्नुहोला, हाम्रा आधारभूत अडान बरकरार छन्, कायम छन्। ती आधारभूत अडानबाट किञ्चित मात्रै पनि हामी तलमाथि हुन्नौँ। नम्बर 2, आगामी असोज 2 गते हुने भनिएको 2 नम्बर प्रदेश 74 माघ 7सम्म भइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको अरू प्रदेशको केन्द्रको सबै चुनाव, त्यो यथास्थिति हेर्दा त्यो सम्भव छ? संविधानको व्यवस्था अनुसार त्यो गर्नुपर्छ, त्यसमा स्किप गर्ने ठाउँ छैन। तर सत्ता पक्षबाट जति गैर जिम्मेवार भूमिका खेलियो निर्वाचनको सन्दर्भमा त्यसले अप्ठ्यारो त पार्छ। तर म के भन्न चाहन्छु भने असोज 2 मा हुने प्रदेश नम्बर 2 को निर्वाचन र प्रादेशिक निर्वाचन र संसदको निर्वाचनको लागि यो समयको साँगुरोपनलाई हेरेर विगतमा जे अलिकति गैर जिम्मेवार ढङ्गले गरिएको भए पनि आउने दिन यो समयको चापाचापलाई ख्याल गरेर निर्वाचन सम्पन्न गर्ने हिसाबले समय तालिका, कार्यतालिका बनाउनुपर्छ। त्यो समीकरणमा कुनै फेरबदल आउन सक्ने अलिकति व्यापक ढङ्गले एउटा बृहत पोलिटिकल पोलराइज भन्छ नि, ध्रुवीकरण भएर जान सक्ने क्षितिजमा कुनै सम्भावना पनि तपाईँ देख्नुहुन्छ? होइन, यसमा राजनीतिमा सम्भावना त भइ नै रहन्छन्। सम्भावना आज नदेखिए पनि भोलि सम्भावनाहरू हुन्छन्। अब हामी एमाले भन्दै आएको कुरा के हो भने जहिले पनि हामी नेपालका पोलिटिकल पार्टीहरूले होम ग्रोन भएर आफ्ना मुद्दाहरूमा छलफल गर्नुपर्छ। होम ग्रोन भएर त होम ग्रोन भएर जुनसुकै पार्टी, नेपालमा बनेका पार्टी, नेपाली जनताको हित गर्छु भन्ने पार्टी आफ्ना विचार, कार्यक्रम, आचरणमा श्रेष्ठ छौँ भनेर दाबी गर्नेहरूले, नेपालका राजनीतिक पार्टीहरूले होम ग्रोन भएर
छलफल गर्नुपर्छ र हामी ब्रोडर अन्डरस्ट्यान्डिङको एउटा फ्रेमभित्र रहेर हामीले मुलुकको हितमा काम गर्नुपर्छ। त हामी यो दिशामा सधैँभरि सकारात्मक छौँ, प्रयत्नशील छौँ। हामीलाई यो यसरी नै जानुपर्छ भन्ने लागेको छ। हामी एकल काँटे भएर अगाडि बढ्न चाहन्नौँ। नेकपा एमाले खुल्ला छ। अन्तिम प्रश्न है, संसारमा कम्युनिस्टहरूको बडा सफाया भएको देखिएको छ। नेपालको सन्दर्भमा अहिलेको चुनावमा पनि के देखियो भने हुन त माओवादी केन्द्र काङ्ग्रेससँगै छ, नेकपा एमाले एक्लैले अग्रता हासिल गरिसक्यो, इतिहास बोकेको काङ्ग्रेस भन्छ, प्रजातान्त्रिक भन्छ, अनि अरू कम्युनिस्ट माओवादी केन्द्रसँग समेत अरू पनि छन् नि, नेमकिपा छन्, माले छ, राष्ट्रिय जनमोर्चा छ, अरू नेकपा माले सिपी मैनालीजीको छ। तपाईँहरू सबै मिल्दा यो कम्युनिस्टहरूलाई यत्रो मत नेपालमा संसारमा निरीह कमजोर हुने, यहाँ यत्रो मत प्राप्त हुने, यो तपाईँहरूको विश्लेषण के छ? छोटकरीमा मात्रै बताइदिनुहोस्, यो किन यत्रो मत जाने? नेपालका अरू अब तपाईँले भन्नुभयो अनुसार ती साना विभिन्न वामपन्थी पार्टी छन् भन्नुभयो। ती वामपन्थी पार्टीहरूप्रति मेरो कुनै अतिरिक्त टिप्पणी छैन। हामी एमालेहरूले चाहिँ के बुझेका छौँ भने जनताको जिन्दगीसित नगाँसिएको सिद्धान्त टिक्दैन, जनतासित नगाँसिएका पार्टी र नेताहरू टिक्दैनन्। त्यस कारणले जनताको स्वार्थप्रति हामी इमान्दार भएर त्यसमा लाग्नुपर्छ र मात्रै आफ्नो सुदीर्घ जीवनलाई सुनिश्चित गर्न सकिन्छ। त हामी एमालेहरू यो ठाउँमा आउनु पछाडि पनि हामीले यो आधारभूत कुरालाई कहिले पनि बिर्सेन चाहन्नौँ। किनभने हामी बुझ्छौँ त्यो बिर्सिँदाखेरि हामी सकिन्छौँ। त्यस कारणले जस्तो संसारमा के भयो त्यो ती समीक्षा गरौँ। हामी नेपालका कम्युनिस्टहरू खास गरी एमालेको कुरा गर्नुहुन्छ भने हामी जनताको स्वार्थभन्दा ठुलो अरू केही चिज पनि छैन। त यो चिजलाई हामी ख्याल गर्छौँ र अब अहिले अब विभिन्न समूहहरू जो कम्युनिस्ट समूहहरू छन् आफ्नै कर्मले अगाडि बढेका पनि छन्, आफ्नै कर्मले विस्थापित पनि भएका छन्। तर एउटा कुरा बुझ्नुपर्छ, म लास्टली के भन्न चाहन्छु भने नामले मात्रै केही चिज हुँदैन, काम र कर्मले हुन्छ। हाम्रा जस्तो एमालेको हकमा हाम्रा विचारहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो विचारको सुसङ्गततालाई हेरिदिनुहोस्। हामी जनतासित गाँसिएको, हामी जनताको स्वार्थमा केन्द्रित भएर गरेका हाम्रा गतिविधिलाई हेरिदिनुहोस् र हामी आधारभूत रूपमा हाम्रा आचरणलाई हेरिदिनुहोस्। यस आधारमा एमाले किन अगाडि बढ्यो त? यो के जादुमयी काम छ भन्ने तपाईँलाई लाग्ला, अरू केही छैनन्। हाम्रा विचार, हामी जनतासित गाँसिएको हाम्रो सङ्गठनात्मक सञ्जाल, हाम्रो लिडरसिपको टोटली माथिदेखि तलसम्म हाम्रो लिडरसिपको आचरण। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, महासचिव नेकपा एमाले, पूर्व उप प्रधानमन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।